पानी घट्टा छेउ कदमा मोडदेखी तिरानाथ तर्फ जाने गोलाईमा आज ठूलो सड़क दुर्घटना भएको छ। उक्त सड़क दुर्घटनामा दुई बाइक सवार अरू गम्भीर रूपले घाइते बनेका छन् भने घटनाको खबर पाउनसाथ कदमा मोडमा तैनात भएका ट्राफिक कर्मीद्वारा उक्त घाइते युवकहरूलाई उपचारको निमित्त उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पताल पठाइयो। घाइते युवकहरू दुवै घोषपुकुर मेलानी जोत निवासी सुजय प्रधान अनि मुकेश राम बताएका छन्। घटनाको मुख्य कारण अहिलेसम्म पुष्टि नभए तापनि चिया श्रमिकहरूद्वारा बताइएको जानकारी अनुसार बाइक सवारहरू आफ्नो बाइकमा द्रुत गतिमा गइरहेको थियो भने उहाँहरूले जानकारी दिएका छन्। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोवणी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोवणी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोवणी हेयरिङ एड सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, बागजो 3 रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। पंजाब स्टेट इयर 200 मन्थली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टेड पुरस्कार। टिकटको मूल्य ₹200। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।